साथीहरु नमस्कार। र आज चाहिँ साथी हो हामी स्पन्ज केक बनाऊ। घरमा बसी बसी बेलुकी चियासित खानु हुन्छ। स्पन्ज केक को लागि चाहिँ साथी हो मैले 2 वटा अन्डा लिएको छु। अनि सर्वप्रथम चाहिँ केक बनाउनु भन्दा अगाडि चाहिँ हामी यो बेकिङ टिनलाई तयारी पार्ने छौं। यो टिनमा पहिला हामी बटर लगाएर यसलाई रेडी बनाइराख्नु पर्छ है साथी हो। यसरी केक टिनमा अलिभ ओइल लगाउँदै छु म, रिफाइन्ड अलिभ ओइल। तपाईहरुले पनि यसरी नै अलिभ ओइल या त कुनै पनि तेल लिएर यसलाई यसरी माथिबाट आटाले मैदाले यसरी छर्किदिनुहोस्। अनि यो सबैतिर मैदा वरिपरि यो मैदालाई लगाउनुहोस्। यसो गर्नाले चाहिँ हाम्रो केक जल्दैन, डढ्दैन पनि रहेछ, टालिँदैन पनि रहेछ। अनि मेरोमा चाहिँ एउटा बटर पेपर पनि छ, त्यसले गर्दा म चाहिँ यहाँ बटर पेपर पनि राखौँ भन्दैछु साथी हो। र यति गरेपछि बटर पेपर नलगाए पनि हुन्छ। र मेरोमा अलरेडी मैले यो काटेर रेडी पारेको छु, त्यसले गर्दा चाहिँ यहाँ म बटर पेपरलाई पनि राख्दैछु। अनि यो हाम्रो केक टिन रेडी भयो। अब चाहिँ हामी अन्डा सर्वप्रथम अन्डा मैले यो 2टा अन्डा लिएको छु साथी हो। यो अन्डालाई चाहिँ हामी राम्ररी तोडेर यसलाई फिट्ने छौं। र यसलाई अन्डालाई चाहिँ हामीले यो ह्यान्ड विपरले फिटे पनि हुन्छ, विस्करले। नत्रदेखि चाहिँ मैले चाहिँ यो अलिकति सजिलो भनेर यो इलेक्ट्रिक विस्करले फिट्दैछु। बिस्तारै यसलाई लाइटली तेल मात्रामा 1/3 कप मैले चिनी र मैदा चाहिँ यो कपले लिएको छु। चिनी यसको हाफ कप छ, मैदा चाहिँ यसको 1 कप लिएको छु। त्यसले गर्दा यसको 1/3 कप चाहिँ यो रिफाइन्ड अलिभ ओइल हो। त्यसले गर्दा यो पनि हामी यहाँ हालेर फिटिदिउँ। चिनीलाई पनि हालेर फिटिदिनुहोस्। अब हाम्रो अन्डा राम्ररी फिटिसक्यो साथी हो। अब चाहिँ हामी यसमा यो मैदा 1 कप मैदा हो यो। र यो 1 कप मैदामा चाहिँ यो स्कुपको 1.5 स्कुप बेकिङ पाउडर हाल्दैछु। बेकिङ पाउडरलाई राम्ररी यसरी मिसाएर अब फेरि अन्डामा मिसाउने छु। र यहाँ मैले भेनिला एसेन्स लिएको छु। र आज चाहिँ हामी भेनिला एसेन्सको बनाउनेवाला छौँ। र त्यसले गर्दाखेरि यसमा भेनिला एसेन्स हाल्नुहोस् 1 टिस्पुन। यदि भेनिला एसेन्स एकदम स्ट्रङ छ भने चाहिँ तपाईहरुले यसलाई कम्ती गर्न सक्नुहुन्छ। भर्खर नयाँ खोलेको चाहिँ एकदमै स्ट्रङ हुँदो रहेछ नि साथी हो। त्यसले गर्दाखेरि अलिक कम्ती युज गरेको राम्रो। अब यसलाई चाहिँ हाम्रो हेर्नुहोस् त राम्ररी अन्डा र चिनी अनि यो रिफाइन्ड ओइल राम्ररी मिसिसकेको छ। अब यसमा म 1 पिन्च सल्ट पनि हाल्दैछु है साथी।
यो सल्टले चाहिँ हाम्रो यो केकलाई चाहिँ एकदम इन्हान्स गर्छ, टेस्ट मिठो बनिनुमा सहायता गर्छ। र अब चाहिँ मैदा चाहिँ बिस्तार हाल्दै चलाइदिनुहोस्। अब यति बेला चाहिँ मैदालाई चलाउँदाखेरि चाहिँ बेसी घुमाउनु हुँदैन, यसरी होल्ड एन्ड कट चाहिँ घुमाएर बिस्कुट तान्नुहोस्। अब चाहिँ यति बेला चाहिँ हामीले ओभनलाई, यदि तपाईँले ओभनमा बनाउनु हुँदैछ भने ओभनलाई चाहिँ यति बेला प्रिहिट गर्नु थाल्नुहोस्। अनि तपाईँले यदि ओभन छैन भनेदेखि पनि बनाउन सक्नुहुन्छ साथी हो। घरमा कुकरमा, बाक्लो डेक्चीमा, कराईमा, त्यसलाई पनि हामीले जेमा बनाउनु चाहन्छौँ त्यसलाई चाहिँ यति बेला नै अब प्रिहिट गरेर राख्नुहोस्। र हाम्रो ओभनलाई पनि प्रिहिट गरिदिउँ। र हाम्रो केकको ब्याटर अब बनिसकेको छ। यतिको ठिक बनिएको छ, यतिकै ठिक हुन्छ। र तपाईँलाई यदि यो साह्रै बाक्लो लाग्यो भनेदेखि केही मात्रामा मिल्क एड गर्नु सक्नुहुन्छ। मिल्क एड गर्ने त म जरुरत देखेको छुइनँ, हाम्रो ठिक्कको कन्सिस्टेन्सी भएछ। अब यसमा मैले तपाईँलाई स्पन्ज केक भनेको थिएँ, तर यति बेला यसलाई यतिकै राख्यो भने चाहिँ हामीले यो स्पन्ज केक बेक गर्न सक्छौँ। तर यसमा हामीले केही मात्रामा टुटी फ्रुटीहरू हाल्यौँ भनेदेखि यो फेरि फ्रुट केक पनि बनिन्छ। त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ म यसमा चाहिँ बिचमा चाहिँ अलिअलि किसमिस हाल्दैछु साथी हो, किसमिस हाल्दैछु। अनि टपिङ्समा चाहिँ अलिकति यो काजु र बदामलाई मैले हाल्ने विचार गरेको छु। किसमिसलाई चाहिँ भित्रबाट हाल्यो भने चाहिँ अलिक स्विटन गर्नुमा अझै मद्दत गर्छ नि। 1 टेबल स्पुन मिल्क हाल्दैछु। अनि हाम्रो यो केकलाई जालीदार स्पन्जी बनाउनुको लागि चाहिँ तपाईँहरूलाई एउटा ट्रिक्स सिकाउनेवाला छु। त्यो ट्रिक्स चाहिँ के हो भने नि साथी हो, यसमा हामीले 1 टीस्पुन निम्बुको रस हालिदिनेछौँ। यसले चाहिँ हाम्रो केकलाई एकदमै जालीदार बनिनुमा सहायता गर्छ। यसमा माथिबाट काटेको यो काजु बदाम यसरी लगाइदिँदैछु। यो अप्सनल हो, तपाईँहरूले यसमा यो ड्राई फ्रुट्स लाउनु पनि सक्नुहुन्छ, नलाउनु पनि सक्नुहुन्छ। अब हाम्रो ओभन पनि प्रिहिट भइसक्यो साथी हो, र अब हामी यसलाई ओभनमा राख्नेछौँ। ओभन 10 मिनटको लागि प्रिहिट भइसक्यो साथी हो। अब चाहिँ हामी यसलाई एकछिन अफ गरेर हाम्रो केक टिनलाई ओभनभित्र राख्छौँ। र यो ओभन एकदमै तातो भएको छ, अलिकति होसियारीसँगले काम गर्नुपर्ने हुन्छ यति बेला। र यो ओभनमा हाम्रो यो केक टिन राख्दाखेरि चाहिँ मिडल पार्टमा चाहिँ हामीले यो केक टिनलाई राख्नेछौँ।
मिडलमा राख्यो भनेदेखि चाहिँ दुवैतर्फमा यसले राम्ररी हिट पाउन सक्छ। त्यसले गर्दा बराबर तलबाट पनि माथिबाट पनि यो पाक्नु राम्ररी पाक्नु सक्छ साथी हो। अब चाहिँ यहाँ तपाईले यो बेकमा लगेर 180 डिग्रीमा 30 मिनट्सको लागि सेट भएको छ यो अटोमेटिकली। तर तपाईले यो 25 मिनट्समा पनि चेक गर्न सक्नुहुन्छ। हाम्रो केक 30 मिनट्स भयो बेक भएको। हेरौँ कस्तो भएछ। वाउ दामी भएछ। अब यो केक हाम्रो रुम टेम्परेचरमा आइसक्यो साथी हो। र यसलाई म अब यसरी एउटा प्लेटमा अनमोल्ड गर्दैछु। यसरी हाम्रो यो अघि पिठो लाएकोले गर्दाखेरि पनि टालिने थिएन, तर अझै बटर पेपरले गर्दा झन् राम्रो भयो साथी हो। सजिलो हुन्छ यो पेपरले गर्दा चाहिँ। हेर्नुहोस् त नटालिकन हाम्रो केक रेडी भयो। कति नरम केक भइरहेको छ, स्पन्जी। यसरी नै तपाईहरुले पनि घरमा बनाएर इन्जोय गर्नुहोस् साथी हो। नानीहरुलाई खुवाउनुहोस्। हेर्नुहोस् त कति स्पन्जी भयो है साथी हो। थ्याङ्क यू सो मच फर वाचिङ माई च्यानल। मेरो च्यानललाई मन पराइदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद साथी हो।